खोज खबर को अरु भिडियोहरु हेर्नका लागि सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस्। स्वतन्त्र पत्रकारितालाई आर्थिक सहयोगको निम्ति जोइन बटन थिच्नुहोस् अनि आफ्नो राशि चुन्नुहोस्। नमस्कार, म प्रज्वल छेत्री, खोज खबरको न्यूज भ्यूजमा यहाँहरुलाई स्वागत छ। तृणमूल कंग्रेस नेत्री ममता ब्यानर्जीले पश्चिम बंगालको कुल 294 वटा विधानसभा सीट मध्ये 291 वटा सीटमा उम्मेदवारको नाम घोषणा गरेकी छन्। उत्तर बंगालको 3 वटा सीट दार्जिलिङ, कालेबुङ अनि खरसाङ गोजमो 1 अनि गोजमो 2 को निम्ति छोडिदिएकी छन्। पहाड़को 3 वटा सीटमा गोजमो 1 अनि 2 जसले जित्छ उसले तृणमूललाई समर्थन गर्नेछ। मुख्यमन्त्री ममता ब्यानर्जीले तृणमूलको सहयोगी दलले पहाड़को 3 वटा सीटमा चुनाव लड्ने घोषणा गरेकी छन्। मुख्यमन्त्रीको यो घोषणापछि पहाड़मा गोजमो 1, गोजमो 2 अनि भाजपा बीच त्रिकोणीय लडाईँ हुने सम्भावना बढेको छ। तृणमूलले पहाड़को सीट 2 वटा मोर्चालाई छोडिदिएपछि तृणमूल कंग्रेस हिल तृणमूल कंग्रेसका प्रतिनिधिहरूको प्रतिक्रिया के छ? मुख्यमन्त्रीको निर्णयसित हिल तृणमूल खुसी छ कि छैन? गोजमो 1 अनि गोजमो 2ले अलग अलग उम्मेदवारिता दिँदा के यसले भाजपालाई सहयोग त पुग्दैन कि भाजपालाई हराउन गोजमो 1 अनि 2 मिल्नुपर्ने बाध्यता हुन्छ? तृणमूलको यो घोषणापछि उठेका सवाल अनि फेरिदो राजनैतिक समीकरणलाई लिएर प्रस्तुत छ यो न्यूज भ्युज। सबैभन्दा पहिला सुनौ तृणमूल सुप्रिमो ममता ब्यानर्जीको यो घोषणा। 291 वटा सिटेड तालिका आउँदा जी घोषणा गर्छु एवं 3 पहाडे सिट कार्सियङ, कालिम्पोङ एवं दार्जिलिङ एटाते আমরা কনটেস্ট করছি না কিন্তু আমাদের বন্ধুরা কনটেস্ট করবে। জনগণ যাদের জেতাবে তারা আমাদের সাথেই কাজ করবে এবং সেই 3 সিট এই জায়গায় আপনারা আমাদের সাথে ধরে নিতে পারবেন এবং তাও কিন্তু অন্যান্য জায়গায় আমাদের সমর্থন করছেন। टीएमसीले पहाडमा आफ्नै उम्मेदवार दिन्छ कि गोजमो विमल गुरुङ पक्ष अनि विनय तामाङ पक्षलाई यो स्पेस दिन्छ भन्ने सवाल निकै अघिदेखि चलिरहेको थियो। आज अन्योलता मेटिएको छ। तृणमूल नेत्री ममता ब्यानर्जीले पहाडको चुनावी मैदानमा तृणमूल कंग्रेस नलड्ने घोषणा गरेपछि उनले यो स्पेस गोजमो विमल पक्ष अनि गोजमो विनय पक्षलाई दिएको स्पष्ट छ। मुख्यमन्त्रीको यो घोषणासितै दार्जिलिङ, कालेबुङ अनि खरसाङमा अब मुख्य लडाईँ भनेको गोजमुमो विमल पक्ष, गोजमुमो विनय पक्ष अनि भारतीय जनता पार्टीमाझ हुने स्पष्ट छ। दुईवटै गोजमुमो तृणमूलको सहयोगी दल रहेकोले 2 वटा मोर्चामा जसले जित्छ राज्यमा तृणमूलसित गठबन्धन उसैसित हुनेछ। 2 वटा मोर्चामा जसले जिते पनि ममतालाई नै फाइदा पुग्नेछ। तर पहाडको 3 वटा सिटमा जुन मोर्चा हार्छ त्यो मोर्चालाई भने चुनावपछि ठुलै घाटा हुन सक्छ। किनभने यो लडाईँ अब विधानसभा जित्ने लडाईँ मात्र रहेन, पहाडमा 2 वटा मोर्चाको आफ्नो अस्तित्व बचाउने लडाईँ पनि भयो। यसैले आफ्नो अस्तित्व जोगाउन मैदानमा उत्रिने 2 वटा मोर्चा अनि भारतीय जनता पार्टीमाझ यसपल्टको चुनावमा कडा टक्कर हुनेछ। यसबीच पहाडको हिल तृणमूल कङ्ग्रेसले अब गोजमो 2लाई समर्थन गर्छ कि 1लाई गर्छ त्यो पनि स्पष्ट छैन। यो पनि स्पष्ट छैन कि पहाडका तृणमूल नेताहरू मुख्यमन्त्रीको यो घोषणासित खुसी छन् कि छैनन्। ममता ब्यानर्जीको घोषणापछि हिल तृणमूल कङ्ग्रेसका अध्यक्ष एलबी राईको यो प्रतिक्रिया सुनौ। तपाईँहरूले नि पहाडबाट तृणमूलको उम्मेदवार हुनुपर्छ भनेर दावी गरिरहनु भएको थियो होइन, तर मुख्यमन्त्रीले पहाडको सिट छोडिदिन् है, प्रतिक्रिया के छ? अब हेर्नुहोस्, हामी त पहाडको मतलब हामी पहाडको पार्टी गर्दैनौँ, हामीहरू नेसनल पार्टी तृणमूल कङ्ग्रेस गर्दैछौँ होइन। तृणमूल कङ्ग्रेसको जे डिसिसन हुन्छ त्यसलाई हामी मान्छौँ, हामी मान्नु कर लाग्छ हामीलाई। तर तपाईँहरूले आफ्नो अलग्गै हुनुपर्छ भनेर भनिरहनु भएको थियो, तपाईँहरूको कुराको किन सुनवाई नभएको होला? अब त्यो मतलब एउटा हाइकमानको डिसिसन हो, उहाँहरूले पनि एउटा पार्टीको हितमै एउटा डिसिसन लिएको होला। र अब हामी पार्टीको म क्याडर भएकोले गर्दाखेरि म पार्टीको जे डिसिसन छ त्यसलाई म मान्नु लागि चाहिँ म तयारी छु। तपाईँहरू यो निर्णयसित खुसी हुनुहुन्छ? अब खुसी हुने दुःख हुने कुरा होइन नि, पार्टीले जे डिसिसन लिन्छ त्यसलाई मान्नु पऱ्यो नि हामीले होइन। हाम्रो मतलब क्याराकर्ताहरूको मतलब मनमा ठोस लाग्न सक्छ हो, र पनि एउटा पार्टीको क्याडर भएकोले गर्दाखेरि पार्टीको जे डिसिसन हुन्छ, हाइकमानको जे डिसिसन हुन्छ त्यसलाई मान्नु, प्रत्येक एउटा पार्टीको सिपाही भएपछि एउटा कसैको अर्डर त मान्नु पर्यो हामीले। यो जुन चाहिँ के अरे यो स्पेस चाहिँ गोजमो 1 र 2लाई छोडिदिएको छ होइन, अब तपाईँहरूले यहाँको जुन हिल टिएमसी छ त्यसले गोजमो 1लाई सपोर्ट गर्छ कि 2लाई?
अब यो हामीलाई अहिलेसम्म डाइरेक्सन आएको छैन कि यसलाई सघाउनु भनेर, बुझ्नुभयो त? हजुर हजुर. अन्त हामीलाई सघाउ जसले सघाउनु भन्छ हामी उसलाई सघाउँछौँ. तपाईँले नि यो के अरे तृणमूलको सहयोगी दल भनेर गोजमो एक पनि छ दुई पनि छ, उनीहरू अलग अलग चुनावमा लड्दाखेरि कतै तृणमूल कङ्ग्रेसलाई नोक्सान र बिजेपीलाई फाइदा हुन्छ जस्तो तपाईँहरूलाई लाग्दैन? अब हुनसक्यो त राजनीतिक विश्लेषण त हामी गरेको छैन हो, र पनि अब तृणमूल कङ्ग्रेसले पनि मतलब पहाडको तृणमूल कङ्ग्रेसले नम्बर अफ उस बढाउनु लागि त हामीले कसैलाई सघाउनै पर्छ. र अब यसको लागि चाहिँ मतलब हामी हाइकमानसँग सल्लाह गर्छौँ, यसको लागि हाइकमानले जे डिसिजन दिन्छ हामी गर्छौँ. अब तृणमूल कङ्ग्रेसको मतलब समर्थक मैले देख्दाखेरि हामी पनि इक्वेलमा छौँ, कतिवटा सिटमा त हामी जित्नेवालामा छौँ होइन. त्यसले गर्दाखेरि त मतलब हाम्रो पार्टीको मतलब तर स्ट्यान्डलाई त बढाउनु पर्यो हामीले. भनेपछि पार्टीको हाइकमान्डसँग सल्लाह गरेर दुईटामा कसलाई समर्थन गर्नुपर्छ त्यहाँदेखि तपाईँहरू समर्थन गर्नुहुन्छ? हामीले यस्तो डाइरेक्सन आउला नि त कसलाई समर्थन गर भनेर भन्छ, त्यो त हामीले गर्नु पर्यो. हिल तृणमूल कङ्ग्रेससित हाइकमान्डको निर्णय मान्नु बाहेक अर्को विकल्प छैन, किनभने यसभन्दा अगाडिका चुनावहरू तृणमूलको टिकटमा जितेको इतिहास छैन. पहाडबाट चुनाव जित्ने हो भने क्षेत्रीय दलकै सहारामा मात्र चुनाव जित्न सकिने कुरा तृणमूल कङ्ग्रेसलाई पनि राम्ररी थाहा छ. एकातिर जातिगत भावना, अर्कोतिर क्षेत्रीयताको कारण पहाडबाट तृणमूल कङ्ग्रेसले घाँसफुलको चिन्हमा जित्न नसक्ने बुझिसकेको छ. गत लोकसभा चुनावमा जुन हिसाबमा हारको सामना गर्न परेको थियो, यसको लगतैपछि तृणमूल कङ्ग्रेसको रणनीतिकार प्रशान्त किशोरले 2019 नै पहाड, तराई अनि डुवर्समा सर्वेक्षण गरेर रणनीति बनाइसकेको कुरा प्रकाशमा आइसकेको हो. यसै रणनीतिको आधारमा नै तराई, डुवर्स अनि पहाडमा विमल गुरुङ महत्त्वपूर्ण फ्याक्टर हुन सक्ने बुझेपछि नै पिकेले विमल गुरुङलाई दिल्लीबाट झिकाएका हुन्. पिकेको यो रणनीतिकै आधारमा तृणमूल कङ्ग्रेसले पहाडको 3 सिट विमल गुरुङ अनि विनय तामाङलाई छोडिदिएका हुन्. अब पहाडबाट विमल गुरुङले आफ्नै, विनय तामाङले आफ्नै अनि भाजपाले आफ्नै उम्मेदवार दिने भएपछि लडाईँ त्रिकोणीय हुने सम्भावना बढेको छ. तर विमल पक्ष अनि विनय पक्षले अलग अलग चुनाव लड्दा भाजपालाई फाइदा पुग्न सक्ने अनुमानबीच के भाजपालाई हराउन यी दुई मिल्नपर्ने बाध्यता त आइपर्दैन भन्ने सवाल पनि छ. तर यस्तो नहुन सक्छ, किनभने दुईवटा मोर्चा नै पहाडमा आफ्नो अस्तित्व बचाउन चाहन्छ अनि पहाडको सत्ता चाहन्छ. उनीहरूमध्ये एकको अस्तित्व र सत्ता तब मात्र बाँच्छ जब दुईवटा मोर्चामध्ये एउटाले भाजपालाई हराउँछ. यसैले अबको कसरत भनेको भाजपालाई हराउनु मात्र होइन, आफ्नो दलको अस्तित्व बचाउनु पनि हुनेछ. यही दलीय अस्तित्व बचाउने लडाईँको निम्ति दुवै दलले अघिबाटै आआफ्नो उम्मेदवार दिने घोषणा गरिसकेको छ. आज मुख्यमन्त्रीको घोषणा गर्न ठिक अघि नै गोजमो एकका महासचिव रोशन गिरीले पहाडको 3 सिटमा गोजमोले आफ्नै बलबुतामा चुनाव लड्ने घोषणा गरिसकेका थिए. पहाडको 3 सिटमा आफ्नो उम्मेदवार खडा गरे पनि तराई अनि डुवर्सका 14 सिटमा भने मोर्चाले तृणमूललाई समर्थन जनाउनेछ. तराई अनि डुवर्सको स्थायी समाधानको निम्ति तृणमूलसित चुनावी सम्झौता भएको आधारमा यो निर्णय लिएको गिरीको भनाइ छ. तर त्यो बङ्गालसित गरेको सम्झौता अनुसारको स्थायी समाधान के हो त्यो गिरीले बताएका छैनन्. विज्ञप्तिमा गिरीले भनेका छन्, पश्चिम बङ्गाल विधानसभाका सबै सिटहरूमा अनि विशेष रूपमा तराई अनि डुवर्सका 14 सिटहरूमा गोर्खा जनमुक्ति मोर्चा पार्टीले दार्जिलिङ पहाड अनि तराई डुवर्सको स्थायी राजनैतिक समाधान पर्मनेन्ट पोलिटिकल सल्युसनको निम्ति एउटा चुनावी सम्झौता मुताबिक तृणमूल कङ्ग्रेस पार्टीको उम्मेदवारहरूलाई सघाउने निर्णय लिएको छ. गिरीको यो बयानले स्पष्ट गर्छ तृणमूल कङ्ग्रेससित गोजमुमोको सम्झौता भएको छ कि पहाडमा आफ्नो उम्मेदवार दिनेछ अनि तराई डुवर्समा तृणमूललाई समर्थन गर्नेछ. अर्कोतिर विनय तामाङ पक्षले पनि अघिबाटै पहाडको 3 सिटमा आफ्नै उम्मेदवार दिने घोषणा गरिसकेको छ. गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले भाजपासित नै मञ्च साझा गरिरहेकोले उनीहरूले भाजपासितै गठबन्धन गरेर चुनाव लड्ने तय छ. यसैले यसपल्टको लडाईँ 2 मोर्चा अनि भाजपाबीच त्रिकोणीय हुनेछ. यो लडाईँमा पहाडको तृणमूल कङ्ग्रेसले गोजमो एकलाई समर्थन गर्छ कि 2 त्यो स्पष्ट छैन. दुईवटै दल तृणमूलको सहयोगी रहेकोले आन्तरिक सूझबुझमा उनीहरूले यो निर्णय समर्थकहरूलाई आफै निर्णय गरून् भनेर छोडिदिन पनि सक्छन्. जे नै होस्, यसपल्टको विधानसभा चुनाव पहाडको निम्ति 3 सिटमा खुबै रोचक हुनेछ, किनभने गत लोकसभा चुनाव सरह मत एउटै दललाई जान्छ भन्ने स्पष्ट छैन. सबै दलको आआफ्नै कमजोरी छ.
भाजपाले 11 जात गोष्ठीलाई जनजातिको मुद्दा र स्थायी समाधानको मुद्दा पूरा नगरेकोमा मानिसहरूमा निराशा छ। गोर्खाल्यान्ड माग्ने विमल गुरुङ गोर्खाल्यान्डको सबैभन्दा ठूलो विरोधी शक्ति भनिएको तृणमूल कङ्ग्रेससित मिलेपछि विमलको लोकप्रियता घटेको छ। विनय तामाङ अनि अनित थापाहरूले गत लोकसभा चुनावको समयमा भन्दा अहिले धेरै जनसमर्थन बटुले पनि 2017 आन्दोलन दबाउने शक्तिको रूपमा हेरिएकोले विनय अनितहरूसित पनि मानिसहरू असन्तुष्ट छन्। जसरी 2019 लोकसभा चुनावमा साइलेन्ट भोटर महत्त्वपूर्ण फ्याक्टर बन्यो, यसपल्ट पनि पहाडका साइलेन्ट भोटरहरूले नै दलहरूको भाग्य निर्धारण गर्नेछ। अर्कोतिर पहाडमा धेरैवटा विकास बोर्डहरू छ जसले प्रत्यक्ष अप्रत्यक्ष रूपमा तृणमूल कङ्ग्रेसलाई समर्थन गर्ने गर्थ्यो। यी विकास बोर्डहरूले अब कसलाई समर्थन गर्छ यो पनि हेर्न लायकको विषय हुनेछ। जति पनि दलहरू मैदानमा छन् ती दलहरूले चुनावमा कुन कुन अनुहारहरूलाई मैदानमा उतार्नेछन्, कुन कुन मुद्दाहरू लिएर जनतामा जानेछन्, त्यसैको आधारमा नै जनताले के निर्णय गर्ने हुन् त्यो 2 मई चुनाव परिणामपछि मात्रै स्पष्ट हुनेछ। आजको न्यूज भ्युज यति नै, हेर्दै गर्नुहोला खोज खबर। को घर दोकान बनाउनको निम्ति टोटल समाधान, बजार भाउ भन्दा हाम्रो यहाँ सस्तो दाम। घर दोकान मकान गोदाम बनाउनका निम्ति टिन प्रोफाइल सिट, रङ्गिन टिन, पाइप आदि टिनको सामानको नयाँ दोकान। टिन लगाउनको निम्ति हामी कहाँ मिस्त्री पनि उपलब्ध छ। महावीर स्टिल, थर्ड माइल भेगा मलको अगाडि चौथो कम्पाउन्ड, सेबोक रोड, सिलगढी। सम्पर्क नम्बर 9709 9709 81।